यो गणतन्त्रका विरुद्ध राजावादीहरूको चुनौती केही पनि होइन। त्यो त भुसुना जस्तै हुन्थेन। भुसुनाले आउँछ टोक्छ चिरिक्क पार्छ नि कहिले, त्यस्तै हो। त्यहाँभन्दा ठुलो कुरो मलाई केही पनि लाग्दैन। अहिले जुन संसदीय व्यवस्था छ यो पुँजीवादी संसदीय व्यवस्था हो, जसमा केही समाजवादी इलिमेन्टहरू राख्न मात्रै हामी सफल भयौँ। जस्तो भन्नुहोस्, अब प्रतिनिधित्व गर्ने कुरामा कमसेकम 33% महिला हुनुपर्ने, यो वामपन्थीहरूको जोडको फल हो। समावेशी लोकतन्त्र हुनुपर्ने, यो वामपन्थी आन्दोलनको जोडको फल हो। यस्ता केही इलिमेन्टहरू हामीले राख्न सकेका छौँ जो समाजवादी इलिमेन्टहरू हुन्। तर ती समाजवादी इलिमेन्टका बावजुद यो टोटल अहिलेको व्यवस्था के हो भन्दा पुँजीवादी व्यवस्था। किनभने पुँजीवादी इलिमेन्टहरू चाहिँ यो व्यवस्थामा प्रभुत्वशाली छन्। त्यो अवस्था अहिले सिर्जना भएको छ। त्यसो हुनाले हामीले समाजवाद यो अब पुँजीवादी जनवादी क्रान्ति सम्पन्न जुन बिन्दुमा भयो भनेर हामी मान्छौँ, त्यही बिन्दुबाट समाजवादी क्रान्तिको सुरुवात भयो भनेर मान्नुपर्ने हुन्छ वस्तुगत रूपले। अब आत्मगत रूपले चाहिँ हामी कम्युनिस्टहरूले जबसम्म एकताबद्ध भएर यो समाजवादी क्रान्तिको कार्यदिशा यो हो, नीति यो हो, सिद्धान्त यो हो, लक्ष्य यो हो, कार्यक्रम यो हो र हाम्रो अहिलेको अवस्थाको प्रधान अन्तर्विरोध यो हो, शत्रुमित्र यो हुन्, यी चिजहरूलाई क्लियर कट ढङ्गले अगाडि बढाउन सकेनौँ भने समाजवाद भन्दै गर्छौँ हामी, वैज्ञानिक समाजवाद भन्दै गर्छौँ, त्यो हाम्रा आमाहरूले बुलाकी लगाउने गर्नुहुन्छ नि, खास गरी क्षेत्री बाहुन महिलाहरूले र अरूले फेरि के लगाउनुहुन्छ, त्यो प्रत्येक पटक बोल्दा हल्लिन्छ नि म। त्यस्तै हुन्छ त्यो समाजवाद पनि, खालि हल्लिने मात्रै हुन्छ, गर्ने चाहिँ केही पनि हुन्छ। त्यसो हुनाले यो देशका कम्युनिस्ट क्रान्तिकारीहरूले बिल्कुल नयाँ धरातलबाट सोच्नुपर्ने हुन्छ र त्यो सोचेर जाने हो भने सबभन्दा पहिलो कुरा अहिलेको नेपाली समाजको वर्ग विश्लेषण के हो, त्यो वर्ग विश्लेषणलाई हामीले ठिक ढङ्गले निर्क्युल गर्नुपर्ने हुन्छ। अहिले दलाल पुँजीवादको शासन छ नेपालमा। हेर्नु, जो सरकारमा छौँ भनेर घमण्ड गरे पनि दलाल पुँजीवादको सेवा बाहेक उहाँले केही पनि गर्न सक्नु भएको छैन। हेर्नु, त्यसो हुनाले दलाल पुँजीवादका विरुद्ध लड्ने हो भने त्यही प्रकारको शक्ति बिल्डअप गर्ने कुराहरूमा, त्यही प्रकारको नीति लिएर अगाडि बढ्ने कुराहरूमा हामी स्पष्ट ढङ्गले अगाडि बढ्न सक्नुपर्छ। त्यसो हुनाले पहिलो कुरा यो वर्ग विश्लेषण गर्न जरुरी छ र दलाल पुँजीवाद कसरी हावी छ। हेर्नुहोस्, अहिलेको उद्योग धन्दाहरूमा दलाल पुँजीवाद नै हावी छ, व्यापारमा हेर्नुहोस् दलाल पुँजीवाद हावी छ, कर्मचारी तन्त्रमा हेर्नुहोस् दलाल पुँजीवाद हावी छ, हैन, वैदेशिक सम्बन्धहरूतिर हेर्नुहोस् दलाल पुँजीवाद हावी छ। एउटा सरकारले एउटा के अरे यो गभर्नर नियुक्ति गर्ने कुरामा देख्नुहोस् त नाटक कस्तो छ। यो दलाल पुँजीवादको खेल बाहेक केही पनि होइन, जम्मै यो खेल। त्यसो हुनाले दलाल पुँजीवाद हर क्षेत्रमा अहिले हावी भएको छ, अझ हावी हुँदै गइरहेको छ। अब नेपालका राजनीतिक पार्टीहरूलाई, राजनीतिक नेताहरूलाई समेत नचाउन सक्ने शक्ति कसैसँग छ भने त्यो दलाल पुँजीवाद छ। किन उनले रातारात एउटा चप्पल लगाउने मान्छेलाई रातारात करोडपति बनाइदिन्छ। लोभ र स्वार्थ हुने मान्छेलाई किन्न केही पनि गाह्रो पर्दैन। त्यसो हुनाले यो प्रकारको एउटा अवस्था अहिले सिर्जना भएको छ। त्यसैले अहिले नेपाली समाजको मुख्य अन्तर्विरोध के हो, प्रधान अन्तर्विरोध के हो, जस्तो कमेड माओ सेतुङले जनवादी क्रान्ति सञ्चालन गर्दा होस् या त्योभन्दा पछाडि अगाडि बढेर जाँदा होस्, जहिलेसुकै पनि उहाँले के भन्नुभयो भने हर बेलामा क्रान्ति गर्दा होस् वा निर्माण गर्दा होस्, त्यो बेलाको प्रधान अन्तर्विरोध पहिला पत्ता लगाउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अहिले नेपाली समाजको प्रधान अन्तर्विरोध के हो त भन्दाखेरि पहिलो प्रधान अन्तर्विरोध भनेको नै अहिले दलाल पुँजीवाद र व्यापक जनताका बिचको अन्तर्विरोध प्रधान अन्तर्विरोध हो। अरू पनि वर्गीय अन्तर्विरोध थुप्रै छन्, हैन, राष्ट्रिय पुँजीपति वर्गसँग व्यापक जनताकै अन्तर्विरोध पनि छ, साम्राज्यवाद र नेपाल राष्ट्रका बिचको अन्तर्विरोध छ, प्रभुत्ववाद र नेपाल राष्ट्रका बिचको अन्तर्विरोध छ, अनेक भित्री बाहिरी अन्तर्विरोधहरू छन्। तर तिनीहरूमध्ये प्रधान अन्तर्विरोध चाहिँ यति बेला दलाल पुँजीवाद र व्यापक जनताका बिचको अन्तर्विरोध हो। है, यो अन्तर्विरोधलाई पत्ता लगाइसकेपछि हाम्रा शत्रु को रहेछन्, मित्र को रहेछन्, छर्लङ्ग हुन्छन्। अनि अब यहाँ थुप्रो राजनीतिक पार्टीहरू छन्। अहिले हामी दलीय व्यवस्थाबाट अगाडि बढ्दैछौँ।
दलीय व्यवस्थामा दलहरू जन्मनु स्वाभाविक हुन्छ। दलीय व्यवस्था भनेको पुँजीवादी व्यवस्था हो। पुँजीवादमा दलहरू बनिरहन्छन्, विभाजित भइरहन्छन्, फेरि उम्रिरहन्छन्, फेरि विभाजित हुन्छन्, कोही एकताबद्ध पनि हुन्छन् है। यो पुँजीवादको चरित्र हो। दलहरू उम्रिनु, दलहरू विकसित हुनु, दलहरूको शासन हुनु, कोही प्रतिपक्षमा बस्नु, कोही सत्तामा बस्नु, यो चाहिँ पुँजीवादी दलीय व्यवस्थाको सामान्य चरित्र। नेपालमा जुन पुँजीवाद स्थापना भएको छ, जुन यो पुँजीवादी व्यवस्था स्थापना भएको छ, यसको सामान्य चरित्र। सङ्ख्या यति पुगेपछि सरकार गठन गर्न पाइन्छ भन्ने संविधानमा हुन्छ, पुँजीवादी संविधानमा हो। त्यो बमोजिम सरकार बन्छ, अलिकति सङ्ख्या तलमाथिको ढल्छ, फेरि अर्को सरकार बन्छ। यो अहिले हुँदै गइरहेको छ। 4वटा सरकार हामीले यो पछिल्लो चुनावपछि पनि देखिसक्यौँ। यो पनि यो व्यवस्थाको चरित्र। त्यसो हुनाले अब यी व्यवस्थाहरू जति तलमाथि भए पनि यदि क्रान्तिकारी कार्यदिशा छैन, नीति छैन, सिद्धान्त छैन भने जुनसुकै रङ्गरूपको सरकार आए पनि के पनि हुँदैन। उही यथास्थितिवाद नै। त्यसो हुनाले नेपालमा कम्युनिस्टहरूको निकै ठुलो शक्ति बन्यो नि। एक बेलामा त हामी दुईटा समूह, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर अगाडि बढ्दाखेरि हामीले करिब 2/3 नै बनेका थियौँ भन्ने हुन्छ। संसदमा 2/3 बहुमत थियो सङ्घीय संसदमा, अरू तलका 6वटा प्रादेशिक संसदमा हामीसँग बहुमत थियो। देशव्यापीमा भन्दा 753 पालिकाहरूमध्ये 400 भन्दा बढी पालिकाहरूमा हाम्रो बहुमत थियो होइन। देश वाममय थियो। अब नेपालको वामपन्थी आन्दोलनलाई जनताले जुन आशा र अपेक्षा साथ त्यो मत दिएका थिए नि, त्यो ठुलो अपेक्षा थियो। उनीहरूको अपेक्षा के थियो भन्दाखेरि हामीले लामो समयदेखि के भन्यो भने हामी सत्तामा गयौँ भने पहिलो काम क्रान्तिकारी भूमि सुधार गर्छौँ भनेका थियौँ। खोइ क्रान्तिकारी 2/3 बहुमतको सरकार बन्यो, पटक पटक विभिन्न ढङ्गले सरकारहरू बने, तर क्रान्तिकारी भूमि सुधारको क पनि उच्चारण भएन। अहिलेसम्म भएकै छैन। अहिले पनि भूमिहीन किसानहरू त्यस्तै अवस्थामा छन्, गरिब किसानहरू त्यस्तै अवस्थामा छन्, मध्यम किसानहरू त्यही अवस्थामा छन्। अझ यो तराईका क्षेत्रहरूमा गएर हेर्नु हो भने कति छ त्यो गाउँमा भन्दाखेरि 20,000 परिवार छ, तर कसैको पनि हातमा पूर्जा छैन, लाल पूर्जा छैन। यस्ता गाउँहरू समेत छन्। त्यसो हुनाले हामीले जुन प्रकारले हिजो जनतालाई भनेका थियौँ त्यो प्रतिबद्धता के पनि सत्तामा गएर पुरा गरिएन। यसबाट के परिस्थिति सिर्जना भएको होला जनताको मनमा हामी कल्पना गर्छौँ। एक। दोस्रो कुरा हामीले के भनेका थियौँ भने कि हामी सत्तामा पुग्ने बित्तिकै हामी चाहिँ कृषि क्रान्ति गर्छौँ, कृषकहरूको हितमा। हामी कृषिलाई आधुनिकीकरण गर्नेछौँ, हामी कृषिलाई यान्त्रिकीकरण गर्नेछौँ, हामी कृषिमा सामूहिकीकरण गर्नेछौँ, हामी कृषकहरूले उत्पादन गरेको वस्तुहरूको मूल्य तोक्नेछौँ र कृषकहरूलाई हामी बजारको ग्यारेन्टी गर्नेछौँ आदि। हामीले बोलेका कुरा यही नै हो। प्रत्येक वामपन्थीहरूका अहिले पनि दस्तावेजमा हेरौँ पनि यही छ है। तर सत्तामा पुग्यो एउटा कुरा पनि भयो, न आधुनिकीकरण भयो, न यान्त्रिकीकरण भयो, न मूल्य निर्धारण गर्ने कुरा भयो, न बजारको सुनिश्चितता भयो। अनि जनता निराश भएर के गर्ने? त्यति मात्रै होइन, हामी सरकारमा पुगेपछि हामी व्यापक रूपले राष्ट्रिय औद्योगिकीकरण गर्छौँ भनेका छौँ। खोइ राष्ट्रिय औद्योगिक, बरु अनौद्योगिकीकरण चाहिँ भइरहेको छ। डाटा हेरौँ त एकचोटि। डाटा हेऱ्यो भने हामी के देख्छौँ भने 1998 को डाटा हेर्नुहोस्। त्यस साल मात्रै नेपालको जिडिपीमा औद्योगिक क्षेत्रको योगदान 14%। हामीले जो गर्नुपर्ने थियो त्यो कामै गरेन। गफ मात्रै गर्यो, ठुल्ठुला गफ। गफले क्रान्ति हुँदैन, त्यस्तो भएन पनि। त्यस्तै हामीले के भनेका थियौँ, औद्योगिकीकरण। अब औद्योगिकीकरणमा हामी त यो देशमा के गर्न सक्छौँ हेर्नुहोस् त, यसो विचार गर्नुहोस्। कृषिजन्य उद्योगहरू व्यापक बनाउन सक्छौँ हामी यो देशमा। चाहे अन्नसँग सम्बन्धित उद्योगहरू बनाउनुहोस्, चाहे फलफुलसँग सम्बन्धित उद्योगहरू भनौँ होइन, चाहे अन्य विविध कुराहरूमा कृषिजन्य उद्योगहरू, असङ्ख्य उद्योगहरू बनाउन सकिन्छ।
वनजन्य उद्योगहरू बनाउन सकिन्छ, यहाँ पानीजन्य उद्योगहरू बनाउन सकिन्छ, यहाँ खानीजन्य उद्योगहरू बनाउन सकिन्छ, यहाँ जडीबुटीजन्य उद्योगहरू बनाउन सकिन्छ। यहाँ खोइ त्यता थियो हामी सरकारमा हुँदा खोइ के गर्यौँ। म पनि सरकारमा पुगेको थिएँ प्रधानमन्त्री भएर 5-6 महिना। त्यति बेला त्यो काम गर्ने कुनै थिएन, संविधानै बनाएको थिएन। हामी त्यतातिर लागेका थियौँ। संविधान बनाइसकेपछि सरकारमा पुगेका साथीभाइहरूले यो काम गर्नुपर्ने हो कि होइन? भएन, केही पनि भएन। त्यसकारणले जनता व्यापक रूपले निराश हुँदै गए, औद्योगिकरण नै भएन। अब त्यसपछि शिक्षा र स्वास्थ्य हेर्नुहोस्, 28 सालको शिक्षा ऐन अहिले हुन्छ, एउटा नयाँ ऐन बनाउन सकिएको छैन, दुर्भाग्यको कुरा। अनि हामी समाजवादी शिक्षा भन्छौँ, कहिले जनवादी शिक्षा भन्छौँ, कहिले हुन्छ त। हामी सत्तामा हुँदा पनि नभएपछि अनि जनताले कहाँ चाहिँ अपेक्षा गर्ने, कोसँग अपेक्षा गर्ने, यो प्रकारको एउटा अवस्था छ। त्यस्तै हामीले स्वास्थ्यमा व्यापक रूपले सुधार गर्छौँ भने कमरेड केपी ओली प्रधानमन्त्री भएको बेला सबै पालिकामा के जति गर्ने भन्नु, अब त्यसको आधार छैन, स्रोत छैन, केही छैन, डिजाइनिङ केही पनि छैन, घोषणा गरेर मात्रै पनि हुँदो रहेछ। त्यसकारणले यी सबै कुराहरूमा हामीले जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो भएन। हामी गरिबी उन्मूलन गर्छौँ भने केही पनि भएन, यी सबै काम गर्न सकिन्छ। त्यति मात्र होइन, 2/3 बहुमत भएको बेलामा संविधान परिवर्तन गर्न सक्यौँ। हामीले यो देशलाई चाहिने जतिसुकै प्रगतिशील ऐन पनि बनाउन सक्थ्यौँ। हामी बनाएनौँ, त्यता भिजनै गएन। यही संविधान एकचोटि पढौँ त, संविधानको भाग 4मा हामीले बनाएको यो संविधान, त्यो भाग 4 बनाउँदा हामीले धेरै पापड बेलेका छौँ, धेरै पापड बेलेका छौँ। त्यसमा त्यो संविधानको भाग 4 भित्र हामीले नेपालको कृषिलाई कसरी अगाडि बढाइनेछ, भूमि सुधार कसरी गरिनेछ, शिक्षा स्वास्थ्य कस्तो बनाइनेछ, औद्योगिकरण कसरी गरिनेछ, जलस्रोतको विकास कसरी गरिनेछ, हाम्रो परराष्ट्र नीति के हुनेछ, यी सारा चिजहरूको एउटा श्रृङ्खला छ। तर त्यसको अन्तिममा गएर के भनियो भन्दाखेरि त्यो संविधान बनाउनु भयो। यो चाहिँ कुरा त एकदम राम्रो हो, तर यसलाई कार्यकारी चाहिँ बनाउनु हुँदैन, काम यो गर्नै पर्ने बाध्यता चाहिँ राख्नु हुँदैन भनेर लास्टमा त्यो चाहिँ बाध्य नहुने एउटा क्लज राखिरहेको। अहिले पढ्नुहोस् त यो संविधान, त्यसो गरेर भाग 4लाई कामै नलाग्ने बनाइएको। भाग 4मा राम्रा कुरा छ, तर त्यसलाई लागू गर्ने कुनै बाध्यता छैन, त्यस्तो बनाइएको। त्यसो हुनाले यी सब चिजहरू हामीले गर्दा गर्दै पनि अनेक प्रकारका अवरोधहरू समेत सँग लड्नु परेको अवस्था पनि थियो। तर अहिले कसैले यो लागू गर्छु भन्यो भने कसैले रोक्न सक्दैन थिएन। ल भाग 4 लागू गर्छु भनेर अहिलेका प्रधानमन्त्रीले भन्नु त, कसले रोक्ने? धरतीको कुनै शक्तिले रोक्न सक्दैन। तर त्यो कमिटमेन्ट नै छैन। कमिटमेन्ट नहुनेले के गर्ने? गफमा त्यो उखान पुखान आदि इत्यादि सुनाउने कुराहरू बढी होला, तर यी पोलिसीहरू लागू गर्ने कुरा चाहिँ मैले लेखिदिएको छैन। त्यसो हुनाले अब सबै नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूले हामी साँच्चै क्रान्तिकारी हौँ, हामी साँच्चै कमरेड निर्मल लामाले भने जस्तै हामी क्रान्तिकारी हौँ भने तब हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। कमरेड हिजो जे भयो भयो, त्यो चाहिँ समीक्षा गरेर शिक्षा लिन बाहेक अरू केही पनि गर्न सकिँदैन। अब एउटाले अर्कोलाई गाली गरेर पनि यो पुग्नेवाला छैन। त्यसकारणले नयाँ ढङ्गले नयाँ धरातलबाट सोच्नुपर्छ। अहिलेको अवस्थाको मुख्य अन्तर्विरोध के हो, यसलाई हामी निर्णय गरौँ। दलाल पुँजीवाद र व्यापक जनताका बिचको अन्तर्विरोध अहिलेको प्रमुख अन्तर्विरोध हो कि होइन, हामी यसमा टुङ्गोमा पुगौँ। एक दोस्रो कुरा भनेको यो दलाल पुँजीवादका अहिलेका मूल प्रतिनिधिहरू को हुन्? कसले प्रतिनिधित्व गर्छ त्यसलाई? त्यो दलाल पुँजीवादको प्रतिनिधि को? एउटा मात्रै छ कि अनेक छ? हाम्रो जस्तो देशमा एउटा मात्रै हुँदैन, अनेक हुन्छ। त्यसमध्ये प्रमुख को? त्यसलाई हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यो प्रमुखलाई छुट्याएर त्यसलाई पहिचान गरेर त्यसका विरुद्ध हामीले चाहिँ नि केन्द्रित भएर हाम्रा सङ्घर्षहरूलाई केन्द्रित गरेर अगाडि जानुपर्ने हुन्छ। त्यसो गर्न सकियो भने मात्रै मुख्य प्रतिद्वन्दी चिन्न सकिएन, मुख्य शत्रु भन्थ्यो हामी हिजो चाहिँ,
अब यो संसदीय व्यवस्थामा मुख्य शत्रु भन्यो भने एकै ठाउँ भन्नै सकिँदैन, शत्रुसँग कसरी बस्ने? त्यो हुनाले अहिलेको भाषा अलिकति बदल्नुपर्ने के जरुरत छ भन्दा मुख्य प्रतिद्वन्दी भन्नुपर्छ। प्रतिद्वन्दी त जो पनि हुने होइन, त्यसो हुनाले मुख्य प्रतिद्वन्दी भनेर हामीले छुट्याउन सक्नु पर्यो। त्यो मुख्य प्रतिद्वन्दीसँग कहिल्यै पनि साठगाँठ पनि हुँदैन, त्यो मोर्चा पनि हुँदैन, संयुक्त सरकार पनि हुँदैन। गरियो भने हो त्यही वर्ग सम्झौतावाद हुन्छ, त्यही वर्ग आत्मसमर्पणवाद हुन्छ। यसैले हामीले यो कुरामा सतर्क हुनुपर्ने हुन्छ। पहिलो कुरा वर्ग विश्लेषण गर्ने, अनि यो वर्गीय रूपले मुख्य प्रतिद्वन्दीको त्यसलाई छुट्याउने प्रधानमन्त्रीको साथमा। यो छुट्याइसकेपछि यो मुख्य प्रतिद्वन्दी हो भनेपछि मुख्य प्रतिद्वन्दीका विरुद्ध आफ्नो शक्तिलाई बलशाली बनाउनुको साथसाथै अरू सम्पूर्ण शक्तिहरूलाई हामीले एकताबद्ध गर्नुपर्ने हुन्छ। व्यापक मोर्चा, संयुक्त मोर्चा भनेको चाहिँ त्यो हुन्छ। मुख्य प्रतिद्वन्दीका विरुद्धको मोर्चा नै कुनै पनि बेलामा कम्युनिस्टहरूले बनाउने संयुक्त मोर्चा हुन्छ। त्योभन्दा भिन्न किसिमका संयुक्त मोर्चाको केही काम छैन। उही भेडीगाँठो खेले जस्तै खेल खेल्नु छ भने खेले हुन्छ, होइन भने त्यो भेडीगाँठो खेलभन्दा अर्को केही पनि हुन्छ। त्यसो हुनाले हामीले वर्गीय रूपले यो वर्गीय समाज वर्ग दृष्टिकोणभन्दा देब्रे दाहिने गएर कुनै पनि कामहरू गर्न सकिन्छ। त्यसले फाइदा हामीलाई गर्दैन, क्रान्तिलाई फाइदा गर्दैन। त्यसो हुनाले हामीले यी चिजहरूलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। र यसो गर्न सकियो भने मात्रै हामीले चाहिँ नि मुख्य प्रतिद्वन्दीका विरुद्ध भएका वरिपरि भएका सबै शक्तिहरूलाई गोलबन्द गर्नुपर्ने हुन्छ। ती शक्तिहरूमध्ये अहिले गोलबन्द गर्नुपर्ने सबभन्दा पहिलो शक्ति को हुन् भन्दा वामपन्थीहरू। अब वामपन्थी नेताहरू नै कुनै अर्को वामपन्थी नेताको नाम लिनु पर्यो भने पनि अब कुला गर्नुपर्ने सम्मको कुराहरू आएको थियो है। त्यस्तो खालको कुराहरू पूर्वाग्रह हो, यो अरू केही पनि होइन। आग्रह र पूर्वाग्रहले चल्दैन। विवादहरू हुन सक्छन्, मतभिन्नता हुन सक्छन्। यस्तो विविधतापूर्ण समाजबाट हाम्रो समाजमा हामी काम गरिरहेका छौँ जहाँ अब प्राकृतिक हिसाबले पनि विविधता छ, मानवीय हिसाबले पनि विविधता छ। 126 जातिका त जनतै छौँ, 123वटा भाषा बोल्छौँ, संस्कृतिमा त्यति नै विविधताहरू छन्, भौगोलिक विविधता त्यति नै व्याप्त छन्। अब हाम्रो चिन्तनमा त्यत्तिकै धेरै विविधताहरू उत्पन्न हुनु अत्यन्तै स्वाभाविक छ। फेरि यत्र वर्गीय समाज छौँ, अनि त्यो ढङ्गको विविधता वर्गीय चिन्तनमै विविधता आउनु स्वाभाविक छ। तर के चाहिँ सर्वहारा श्रमजीवी वर्गको दृष्टिकोण हो त? के चाहिँ मार्क्सवादी लेनिनवादी दृष्टिकोण हो त? हो, यो कुराहरूमा हामीले बडो गहन ढङ्गले मनन गर्नुपर्ने हुन्छ। र अहिले नेपालको समाजवादी क्रान्तिलाई अगाडि बढाइरहँदाखेरि हाम्रो चाहिँ नि सही कार्यदिशा के हुनुपर्छ, सही नीति के हुनुपर्छ, सही सिद्धान्त के हुनुपर्छ, सही कार्यक्रम के हुनुपर्छ हो, यो कुरामाथि आधारित भएर हामीले नेपाली क्रान्तिका कार्यदिशा नीति र सिद्धान्तलाई ठिक ढङ्गले हामीले निर्क्युल गर्न सक्यौँ। यो क्रान्तिका रणनीति र कार्यनीति ठिक ढङ्गले निर्धारण गर्न सक्यौँ। नेपालको समाजवादी क्रान्तिको कार्यक्रम, समाजवादी कार्यक्रम, नेपाली विशेषताको समाजवादी कार्यक्रम यो हुन्छ। नेपाली क्रान्ति सम्पन्न गर्दा हामी यस्तो राजनीतिक व्यवस्था गर्छौँ, यस्तो सामाजिक व्यवस्था गर्छौँ, यस्तो आर्थिक व्यवस्था हुनेछ, यस्तो सांस्कृतिक व्यवस्था हुनेछ आदि इत्यादि। यो कुराहरूको बारेमा हामीले श्रृङ्खलाबद्ध रूपले एउटा ठोस धारणा अगाडि बढाउन सक्यौँ भने हो तीको आधारमा हाम्रो एकता अगाडि बढ्न सक्छ। त्यही कारण वामपन्थी एकता त अनिवार्य चिज हो। वामपन्थी एकतालाई अस्वीकार गर्दै गयो भने त्यो जिरोमा पुग्छ। त्यसले पुग्ने अर्को कुनै ठाउँै छैन। मै हुन्छु, मै सबै कुराहरू सर्वज्ञ हुन्छु भन्दै गयो भने त्यसले अन्त्यत पुग्ने ठाउँ भनेको जिरोमा। त्यसो हुनाले क्रान्ति भनेको आफैमा सर्वहारा वर्गको नेतृत्वमा व्यापक जनताको क्रान्ति हो। त्यो व्यापक जनतालाई गोलबन्द नगरिकन, एकताबद्ध नगरिकन हामी क्रान्ति गर्नै सक्दैन। कम्युनिस्ट आन्दोलन यो वा ऊ विविध कारणले विभाजित भएको छ। त्यो विभाजित हुने क्रममा अब अहिले म 17-18वटा समूह देख्छु सबै गर्दाखेरि। ती सबै समूहहरू आखिर चाहन चाहिँ के चाहन्छन् भन्दा देशमा समाजवाद चाहन्छ, वैज्ञानिक समाजवाद प्राप्त हुनुपर्छ नै भन्छन् सबै। तर कार्यदिशामा, कार्यनीतिमा,
नीतिमा विविध सवालमा कसैमा अलि उग्र वामपन्थ छ, कसैमा अलि दक्षिणपन्थ छ। उनीहरूको बिचमा त्यो व्यापक मन्थन गरेर सही कार्यदिशा चाहिँ यो नीति हो, सिद्धान्त यो भन्ने कुराहरूमा एकरूपता कायम गर्ने सबभन्दा ठुलो चुनौती अहिले यो गणतन्त्रका विरुद्ध राजावादीहरूको चुनौती केही पनि होइन। त्यो त भुसुना जस्तै हुन्थेन। भुसुनाले आउँछ टोक्छ, चिरिक्क पार्छ नि कहिले, त्यस्तै हो। त्यहाँभन्दा ठुलो कुरो मलाई केही पनि लाग्दैन। तर यो गणतन्त्रका विरुद्ध सबभन्दा ठुलो चुनौती भनेको यी ठुला ठुला पार्टी हौँ भन्ने, अथवा जुन पार्टीले यो क्रान्ति गरे त्यो क्रान्ति गरिसकेपछि यथास्थितिवादको बाटोमा हिँड्ने काम चाहिँ सबभन्दा ठुलो चुनौती हो। अरू ठुलो चुनौती होइन, म त देख्दिनँ त्यो। त्यसो हुनाले हामी आफैभित्र चुनौती छ। हामी आफैभित्र सबभन्दा गम्भीर कमजोरीहरू छन्। त्यो कमजोरी पहिला हटाउन सक्नुपर्छ र पार्टीलाई क्रान्तिकारी बाटोमा हिँडाउन थालियो भने त्यसमाथि पुनरुत्थानवाद, सुधारवाद, यथास्थितिवाद, अरू सबै खालका वादहरू सबै चिहिल बिहिल भएर तिनीहरू हराउन थाल्छन्। ती आफै पराजित हुन्छ। त्यसो हुनाले सबभन्दा पहिला क्रान्तिवाद चाहियो, क्रान्तिकारी एउटा चाहिँ दृष्टिकोण चाहियो, अडान चाहियो र त्यो ढङ्गको कार्यदिशा, नीति र सिद्धान्त चाहियो। त्यो कुरामा हामी अगाडि बढ्न थाल्यौँ भने व्यापक जनतामा आशा सिर्जना हुन थाल्छ, होइन, उत्साह सिर्जना हुन थाल्छ। अनि पुनरुत्थानवादीहरूका पछाडि कोही पनि लाग्दैन। त्यो 3 कुनेमा खास गरी 15 गतेको कुरामा छ। 15 गते जति मान्छेहरू त्यहाँ भेला भएका थिए ती सब राजावादी होइनन्। त्यहाँ थुप्रै यो पार्टीहरूको शासनबाट चाहिँ निराश भएका मान्छेहरूको एउटा ताती थियो। त्यो पङ्क्ति त्यहाँ पुग्यो। यसकारणले ती मान्छेहरूलाई तान्न कसले सक्नु पर्यो भने पार्टीले सही क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त र यसरी यो देश बनाउन सकिन्छ। यो देशलाई एउटा साँच्चै नै एउटा सम्पन्न, समृद्ध, समाजवादी मुलुक, एउटा लोकतान्त्रिक र हरेक हिसाबले सम्पन्न भएको मुलुक बनाउन सकिन्छ। यो आत्मविश्वास हामीले जनतामा जगाउन सक्यौँ भने स्वाभाविक रूपले यो अरू सबै तानाबानाहरू समाप्त हुँदै जान्छ। त्यसो हुनाले हामीले त्यो जडमा पुगेर समस्याको जड के हो त्यो जडलाई चाहिँ हामीले उदिन्न सक्नुपर्छ। जड समात्न सकिएन, कोही पातहरू टुप्पाहरू मात्रै समातियो भने समस्याहरूको समाधान हुँदैन। हामी अहिले समाजवादी क्रान्तिको युगमा छौँ भन्ने कुरालाई हामी कसैले पनि बिर्सनु हुँदैन। खास गरी हामी वामपन्थीहरूले समाजवादी क्रान्तिको युगमा छौँ भने हाम्रो लक्ष्य के हो त भन्दा समाजवाद स्थापना गर्नु हाम्रो लक्ष्य हो। अब कतिपय त्यो यथास्थितिवाद र सुधारवादको बाटोमा हिँड्न थालेका साथीभाइहरू के भन्नुहुन्छ भने होइन, यहाँ त उद्योग धन्दै विकास भएको छैन, पुँजीवादै विकास भएको छैन, अनि पुँजीवाद विकास नगरिकन कसरी समाजवाद आउँछ, यस्तातिर जान थालेका छन् साथीभाइ। अनि त्यो पूर्वी युरोपमा कहाँ सारा पुँजीवादी स्थापना भइसकेका थियो, विकास भएको थियो, थिएन नि। अनि मङ्गोलियामा के आएको थियो? मङ्गोलियामा त्यो एउटा उद्योग पनि थिएन। मङ्गोलियामा मजदुर भन्ने नै थिएन। जति बेला लेनिनले रुसमा क्रान्ति गर्दै हुनुहुन्थ्यो त्यति बेला त्यहाँ मजदुरै थिए, उद्योगै थिएन त्यति। त्यसकारण लेनिनले के भन्नु भने जहाँ त्यस्तो उद्योग धन्दै विकास भएको छैन त्यसमा जनवादी पार्टीहरू बन्न सक्छन्, तर उनीहरूलाई पनि ठिक बाटोलाई ठिक लाइन लिएर अगाडि बढ्ने सिलसिलामा त्यहाँ पनि समाजवाद स्थापना गर्न सकिन्छ। पुँजीवाद स्थापना भएर मात्रै समाजवाद पुगिन्छ भन्ने होइन, पुँजीवादलाई बाइपास गरेर समाजवाद स्थापना हुन सक्छ। लेनिनले अगाडि सारेको एउटा बडो महत्त्वपूर्ण सिद्धान्त हो। त्यस्तै रुसमै पनि पुँजीवादको विकास, अब एकाधिकार पुँजीवादसँग विकास त भएको थियो, तर रुसका धेरै क्षेत्रहरूमा सामन्तवाद हावी थियो। सामन्तवाद मात्र होइन, सामन्तवादभन्दा पहिलेका रूपहरू समेत थिए त्यहाँ। त्यसो हुनाले लेनिनले रुसको विश्लेषण गर्दा के भन्नु भने यो सामन्ती साम्राज्यवादी मुलुक हो भनेर विश्लेषण गर्नु। रुस पुँजीवादी मुलुक भनेर मात्रै भन्नुभयो। पुँजीवादबाट अझै अगाडि बढेर साम्राज्यवादी पनि हो, तर सामन्तवाद हावी अझै भएको मुलुक। त्यसो हुनाले त्यो मुलुकमा सबभन्दा पहिला क्रान्ति भयो, समाजवाद स्थापना भयो, सोभियत सङ्घ स्थापना भयो। त्यस्तै पूर्वी युरोपमा पनि त्यो हो र चीनमा पनि त्यही। चीन त्यस्तो ठुलो एकदम व्यापक पुँजीवाद विकास भएको मुलुक होइन। हेरै
कमजोर पुँजीवाद भएको मुलुक, तर त्यो देशमा क्रान्ति भयो। किसानहरूलाई जागृत सङ्गठित गरेर हामी क्रान्ति गर्दैछौँ भनेर थर्ड इन्टरनेसनलमा चौबेनलाई कमेडले चाहिँ गएर रिपोर्ट गर्दाखेरि कतिपय मान्छेहरू छक परे। किसानले पनि क्रान्ति गर्छ, किसानकै बिचमा नि कम्युनिस्ट पार्टी बन्छ, आश्चर्य प्रकट गरेका। तर उहाँले बडो विनम्रतापूर्वक हामी यसरी जाँदैछौँ, यसरी एउटा वर्ग संस्कार गर्दैछौँ र त्यो संस्कारका आधारमा नयाँ ढङ्गले हामी कम्युनिस्ट पार्टी निर्माण गर्दैछौँ भनेर थेसिस प्रस्तुत गर्नुभयो धैर्यतापूर्वक। कैयौँले विरोध गरेका, तर आखिर त्यो सिपिसीले निकालेको निष्कर्ष नै सही रहेछ भन्ने कुरा विश्वको कम्युनिस्ट आन्दोलनको विकासक्रमले प्रमाणित गर्यो। चीनमा क्रान्ति सम्पन्न भयो र अहिलेको चीन त अस्ति अमेरिकनहरूले चिनिहरूले गाली गरे, यी किसानका नेताहरू बेकारमा यस्ता कुरा गर्छन् भनेर चिनिया नेताहरूलाई उनीहरूले त्यो भने। चिनिया नेताहरूले के जवाफ दिनु हो, हामी किसान नेता नै, तर हामी किसान नेता भए पनि आज हामीले यो देशलाई जुन ठाउँमा पुर्यायौँ विश्वको सबैभन्दा एडभान्स औद्योगिक इकाइलाई चाहिँ हामी नेतृत्व गर्दैछौँ अहिले। उनीहरूले त्यो जवाब अमेरिकनहरूलाई भने। त्यसो हुनाले कम्युनिस्टहरू विश्व विकासको प्रक्रियामा कति चिजहरू अब हामीले त्यो व्हिल विकास गर्नेतर्फ जानुपर्ने आवश्यकता छैन। सबैभन्दा पहिला व्हिल विकास भयो, बाष्प इन्जिन विकास भयो, अनि त्यहाँबाट हो नि औद्योगिक क्रान्ति सुरु भएको। त्यही ठाउँमा हामीले पुग्नुपर्ने भन्ने छैन। त्यसैले हाम्रो जस्तो देशमा हामी समाजवादी क्रान्ति गर्न सक्छौँ। यहाँ आम जनतामाथि शोषण छ, अन्याय छ, अत्याचार छ, दमन छ, होइन, उनीहरूमाथि उत्पीडन छ, विभेद छ, भेदभाव छ। यी सबै कुराहरूले गर्दा यहाँ वर्ग सङ्घर्ष विकास भइरहेको छ। त्यो वर्ग सङ्घर्षलाई हामीले ठिक दिशा मात्रै दिन सकिरहेका छैन। वर्ग सङ्घर्ष चलिरहेको छ। त्यसो हुँदा त्यो वर्ग सङ्घर्षलाई ठिक दिशा दिएर अगाडि बढ्ने क्रममा यो देशमा समाजवादी क्रान्ति हुन्छ। यहाँ ठुल्ठुला अरू विदेशीहरूलाई ल्याएर उद्योग धन्दा खोलेर अनि पुँजीवादको विकास गरेर अनि त्यस पछाडि समाजवादतर्फ हिँड्नुपर्ने आवश्यकता होइन। हामीले सर्वहारा सर्वजीवी जनताको नेतृत्वमा क्रान्ति सम्पन्न गर्दै अनि त्यस पछाडि त्यो सरकार मार्फत व्यापक औद्योगिकरण गर्न सक्छ। जस्तो चीनले 4 मोडर्नाइजेसन भन्यो नि, त्यो क्रममा व्यापक औद्योगिकरण भयो। हामीले पनि क्रान्ति सम्पन्न गर्ने सिलसिलामा हाम्रो समाजलाई पनि औद्योगिकरण गर्छौँ, मोडर्नाइजेसन गर्छौँ। त्यो क्रममा हामी रूपान्तरण गर्दै लान्छौँ। तर सबभन्दा पहिला मार्क्सले आफ्नो घोषणापत्रमा भने जस्तै पहिलो कुरा के हो भने सर्वहारा सर्वजीवी जनताले डेमोक्रेसीको लडाइँ पहिला जित्नुपर्छ यस्तो देशमा। त्यो डेमोक्रेसीको लडाइँलाई जित्नु भनेको के हो भने नेपाली जनताका आम इच्छा आकाङ्क्षा बमोजिमका समस्याहरूलाई उत्थान गरेर जनतालाई जागृत गरेर सङ्गठित गरेर निर्वाचनमा पनि कार्यनीतिक रूपले हामीले विजय प्राप्त गर्नु। हामीले निर्वाचनलाई बहिष्कार गर्नु हुँदैन, निर्वाचनलाई व्यापक उपयोग गर्ने हो। अहिलेको संसदलाई उपयोग गर्ने हो, अहिलेको संविधानलाई उपयोग गर्ने हो, अहिलेको गणतन्त्रलाई उपयोग गर्ने हो। यो पुँजीवादले सिर्जना गरेका समस्त सङ्घ संस्थाहरूलाई एउटा क्रान्तिकारी पार्टीले उपयोग गर्ने, त्यसैमा लिन हुने होइन, त्यसैप्रतिको प्रतिबद्धता राख्ने पनि होइन। अब हामीले यो गणतन्त्रलाई सुदृढीकरण गर्ने कि उपयोग गर्ने प्रश्न यहाँ पनि। त्यसो हुँदा यो गणतन्त्रलाई हामीले अधिकतम उपयोग गर्ने, उपयोग गरिरहँदा यो आफै अहिले फर्दर टाइम बिङ सुरक्षित हुन्छ र यसलाई त हामीले समाजवादी गणतन्त्रमा पुर्याउने। कम्युनिस्टहरूको लक्ष्य भनेको पुँजीवादी गणतन्त्रको रक्षा होइन, पुँजीवादी गणतन्त्रलाई उपयोग गर्ने हो र त्यसलाई समाजवादी गणतन्त्रमा पुर्याउने। एउटा तानाशाहहरूले, राजावादीहरूले जो चाहिँ सामन्तवादका ती वाहक शक्तिहरू, ती घोर प्रतिक्रियावादी शक्तिहरू, उनीहरूले यो संविधानको ठाडै विरोध गर्न सकेका छन्, ठाडै विरोध गरिरहेछन्, संविधानलाई कुल्चेर हिँडिरहेछन्। तिनीहरूले एउटा रिभोल्युसनरी पार्टीले अनि यो संसदलाई उपयोग गर्छु, गणतन्त्रलाई उपयोग गर्छु भन्न सक्दैन। त्यसो हुनाले कमरेडहरू यो अलिक नयाँ ढङ्गले, मैले अलिकति नयाँ कुराहरू केही गर्न खोजेको आज यो सन्दर्भमा
किनभने कमरेड निर्मल लामा जस्तो एउटा क्रान्तिकारी नेताको स्मृतिमा यो कार्यक्रम भइरहेको हुनाले मैले चाहिँ नि नेपालको कम्युनिस्टहरूसँग अलि नयाँ ढङ्गले बहस सुरु गर्नुपर्ने आवश्यकता छ। हामी यही यथास्थितिवादको बाटोमा हिँडेर के पनि हुनेवाला छैन। यो त हाम्रा आमा हजुरआमाहरूले त्यो तुलसाको मोठ वरिपरि घुम्दा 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 गरेर अब चाहिँ स्वर्ग पुगिन्छ होला भने जस्तै यो के अरे यो पुँजीवादी व्यवस्थामा जति चक्कर काट्नुहोस् तपाईँ यही चक्कर काट्ने मात्रै हो, त्यहाँबाट एक स्टेप पनि अगाडि बढ्न सकिँदैन। त्यसो हुनाले हामीले चाहिँ नि अगाडि बढ्ने कुरा भनेको चाहिँ रिभोल्युसनरी लाइन हामीसँग चाहियो। क्रान्तिकारी लाइन, क्रान्तिकारी कार्यदिशा, क्रान्तिकारी नीति, क्रान्तिकारी कार्यक्रम, त्यसका आधारमा वाम एकता निर्माण गर्नुपर्छ। अब केही साथीभाइहरूले मेरो पार्टीले लगायत समाजवादी मोर्चा भनेर बनाउनु भएको छ। त्यो समाजवादी मोर्चाका कार्यक्रम चाहिँ के छन् भन्दाखेरि कहिलेकाहीँ कोठा कोठामा भेला हुने अनि एउटा कार्यक्रम गर्ने, भाषण भूषण गर्ने, हिँड्ने, यही हो त समाजवादी मोर्चाको कार्यक्रम। म समेत, मेरो पार्टी समेत रहेको छ त्यसमा, तर मलाई चित्त बुझेकै छैन। त्यसो भने समाजवादी मोर्चाको निम्ति समाजवादी कार्यक्रम हुनुपर्ने होला। खोइ कार्यक्रम के गर्छ त त्यो समाजवादी मोर्चाले? त्यस्तो त केही पनि देखिँदैन। अनि यत्तिकै एकाध बेलामा भेला हुने, एउटा इस्युमा भेला हुने, एउटा इस्यु, त्यो त वाम एकता होला, त्यो त वामपन्थीहरूको कार्यगत एकता होला नि। त्यही भन्ने हो भने त्यो 4वटा वाम मात्रै होइन, अरू 8-10वटा वामपन्थीहरू एक ठाउँमा आउन सक्छन्। अब कतिपय अरू वामपन्थीलाई होइन यो समाजवादी मोर्चा भन्न मन लागिरहेको छैन है, वाम मोर्चा भन्यो भने अरू धेरै आउन सक्छन् त्यहाँ साझा सवालमा। त्यसो हुनाले अब कार्यनीतिका सवालमा पनि हामीले धेरै कुराहरूमा बहस छलफल गर्नुपर्ने आवश्यकताहरू छन्। अब मुख्य कुरा नै हामीले चाहिँ नि यो समाजवादी क्रान्तिको युग हो भने समाजवादी क्रान्तिको निम्ति हाम्रो समाजवादी कार्यक्रम अगाडि सार्नु पर्यो। अनि त्यसको निम्ति हामीलाई चाहिँ शत्रुमित्र छुट्याउनु पर्यो, मुख्य अन्तर्विरोध छुट्याउनु पर्यो। अनि त्यसको निम्ति चाहिँ नि अगाडि बढ्ने हाम्रो कार्यनीति कार्यदिशा के हो त्यो कुरा छुट्याउनु पर्यो। क्रान्तिको बाटो के हुन्छ? अब हिजोको जस्तै अब छापामारी युद्ध पो हो कि? अब छापामारी युद्ध गर्नुको लागि अहिले त्यहाँ त खुलै वातावरण छ नि, अहिले संसद पनि छ, खुला रूपले तयारी गर्न सकिने सम्भावनाहरू छन्। यी सबै भएको हुनाले हामीले संसदीय सङ्घर्षलाई व्यापक रूपले प्रयोग गर्नुपर्ने आवश्यकता छ। तर त्यही सीमित भयो भने हुँदैन। सडक, मुख्य कुरा चाहिँ सडक है। सडकबाट जनतालाई जागृत गर्ने, सङ्गठित गर्ने, आन्दोलित गर्ने काम चाहिँ अहिले पनि हाम्रो प्राथमिकता हो। त्यो प्राथमिक कुरालाई छोड्यौँ भने र संसदीय सङ्घर्ष मात्रै भयो भने संसदवादमा डुबिन्छ। त्यो संसदवादमा डुब्ने काम पनि गर्नु हुँदैन। त्यसो हुनाले हामीले संसदभित्र र बाहिरका कुराहरू पनि गर्नु पर्यो र कम्युनिस्ट पार्टीलाई वास्तवमा क्रान्तिकारी कार्यदिशाको आधारमा पुनर्गठन गर्नुपर्छ। एउटा देशमा सर्वहारा सर्विक वर्ग एउटै पार्टी हुन्छ, 18वटा पार्टी हुँदैन। यो 18वटा पार्टी किन बन्ने गर्छन् भन्दा अब त्यसभित्र विभाजन के कारणले आउँछ भन्दाखेरि बुर्जुवा विचारहरूको प्रभाव कम्युनिस्ट आन्दोलनभित्र जति बढ्दै जान्छ बस त्यसैले विभाजन हुन्छ। किनभने कोही अलिक उग्र वामपन्थतर्फ लाग्छ, कोही अलिक दक्षिणपन्थतर्फ लाग्छ, त्यसैलाई ठिक ठान्छ उसले, अनि उसले पनि समूह बनाउँछ, उसले पनि समूह बनाउँछ, विभाजन सुरु हुन्छ। त्यसकारणले सही क्रान्तिकारी कार्यदिशा छ, नीति छ, सिद्धान्त छ, त्यो कुरा हामीले विकसित गर्न सक्छौँ भने सबै गोलबन्द हुने, विभाजित वर्गका समूहहरूले पनि आफ्ना गल्ती कमजोरीहरूलाई हटाउने र एकताबद्ध हुने स्थिति आउँछ। त्यसो हुनाले मेरो चाहिँ नि यो आजको सन्दर्भमा अरू धेरै लामो कुरा म भन्दिनँ, यति मात्रै भन्छु कि अब हामीहरूले हिजोको जे कमी कमजोरी भए हामीले धेरै काम गर्न सक्थ्यौँ। त्यो 2/3 बहुमतको सरकार आदि बनाएका थियौँ, अर्को पटक अझै 3/4 हुन्थ्यो होला राम्रो काम गरेको भए, होइन? त्यति बेला हामी भूमि सुधार गर्नुपर्ने थियो, कृषि क्रान्ति गर्नुपर्ने थियो, होइन? औद्योगिकरण गर्नुपर्ने थियो, शिक्षा स्वास्थ्यमा आमूलचूल परिवर्तन गर्नुपर्ने थियो, गरिबी उन्मूलन गर्नुपर्ने थियो। यी राष्ट्रियतामाथि अहिले पनि हेर्नुहोस् त कत्रो ठुलो चाहिँ अत्याचार भइरहेको छ। यो महाकालीमा अहिले पनि 40 रोपनी जग्गामाथि अहिले इन्डियाले कब्जा गरिरहेको छ। तर खोइ हामी बोल्दैनौँ।
नेपालको कुनै वामपन्थीले वक्तव्य निकाले पनि देख्दिनँ। म एउटा वक्तव्य निकाल्दो रहेछु, त्यो कहाँ हराउँछ कहाँ। त्यस्तो भइरहेको। त्यसकारणले यस्तो खालको जुन कुराहरू छ, राष्ट्रियतामाथि खतरा छ, त्यसका विरुद्ध हामीले चाहिँ नि त्यो ढङ्गले आवाज बुलन्द गर्न सकिरहेका छैनौँ। त यो सबै कुरालाई ध्यानमा राख्दाखेरि हिजो जे गल्ती कमजोरी भएका छन् त्यसबाट शिक्षा लिँदै नयाँ धरातलबाट कम्युनिस्ट क्रान्तिकारीहरूले एक ठाउँमा बस्ने, छलफल गर्ने कसरी हो त? त्यसो भए एउटा एकीकृत पार्टी कसरी बन्न सक्छ? नेपालमा सर्वहारा श्रमजीवी वर्गका धेरै पार्टी बनाउनु पर्ने कुनै वस्तुगत कारणै छैन, फगत मनगत कारण, वस्तुगत कारण छैन। अब बुर्जुवाहरूका चाहिँ कारण हुन्छन्। फेरि बुर्जुवाहरूका पुँजीवादीहरूका एकभन्दा बढी पार्टी बन्छन्। किन बन्छन् भन्दाखेरि पुँजीपति वर्ग चाहिँ अगाडि बढ्दै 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 जाने क्रममा, शोषण र अन्याय अत्याचारले मोटाउँदै जाने क्रममा एकाधिकारवादी पुँजीवादी गुटहरू बन्छन्। त्यो एकाधिकार पुँजीवादीको एउटा मात्रै हुँदैन, अनेक गुट हुन्छ। अनि त्यो अनेक गुट भएपछि उनीहरूका अलग अलग पार्टीहरू बनाउनु पर्ने बाध्यता खडा हुन्छ। उनीहरूका चाहिँ अलग पार्टी बन्छ। तर सर्वहारा श्रमजीवी वर्गभित्र त्यो प्रकारका अलग अलग एकाधिकारवादी गुट त हुँदैन र त्यो ढङ्गले बनाउनु पर्ने आवश्यकता पनि छैन। तर हामीभित्रका आग्रहहरू, पूर्वाग्रहहरू, दृष्टिकोणमा भएका विविधताहरू र दृष्टिकोणमा भएका कमी कमजोरीहरूको कारणले मात्रै हामीले अलग अलग समूहहरू बनाउनु पर्ने अब परिस्थिति सिर्जना भएको हुन्छ र बनाइरहेका हुन्छौँ। हाम्रो पनि एउटा अलग समूह है। तर अब यी सबैलाई एकताबद्ध गर्ने हो भने एउटा कार्यदिशा नीति सिद्धान्तको आधारमा हामीले एकताबद्ध हुनुपर्छ, त्यसको लागि खोज्नुपर्छ। जस्तो हामीले 32 सालमा एउटा कोअर्डिनेसन बनायौँ। कमरेड निर्मल लामा पनि त्यसमा सुरुमा चाहिँ तयार हुन्थ्यो, पछि अर्कोतिर उ गर्नुभयो। त्यस्तै अहिले पनि हामीले चाहिँ या त कोअर्डिनेसन बनाऊँ या चाहिँ एक आपसमा अलिकति लिडरहरू भेला भएर कसरी जान सकिन्छ बहस सुरु गरौँ हैन। त्यो ढङ्गले वामपन्थीले एकताबद्ध हुनुपर्ने आवश्यकता छ। होइन भने कमरेडहरू 84मा त एउटा चुनाव आउँदैछ। संसदीय व्यवस्थाको श्रृङ्खलाबाट अगाडि बढिरहँदा निर्वाचनहरू पनि कार्यनीतिक रूपले बडा महत्त्वपूर्ण हुन्छ। यो रणनीतिक कुरा चाहिँ होइनन् नि। रणनीतिक कुरा चाहिँ सडकबाट जागृत सङ्गठित गरेर आन्दोलन गर्ने कुरा नै हो। रणनीतिक कुरा चाहिँ त्यही पनि अहिले कमजोर भएको छ। अब कार्यनीतिक रूपले गर्नुपर्ने जुन संसदीय सङ्घर्षको कुरा हो, त्यो संसदीय सङ्घर्षमा पनि 84मा पुग्दा अहिले जे लक्षणहरू हामी वामपन्थीहरूले प्रकट गरिरहेका छौँ, यही लक्षणकै बाटोमा गोहोमा हिँडिरहने हो भने हाम्रो नजिकै छिमेकी मुलुकको एउटा प्रान्त, पश्चिम बङ्गालको प्रान्त, जहाँ 35 वर्ष त्यहाँको चाहिँ नि वामपन्थी पार्टीले शासन गरिरहेको थियो, अहिले उम्मेदवार खोज्न सक्छ। कुनै निर्वाचन क्षेत्रमा वामपन्थी उम्मेदवार खोज्नुपर्ने छ, उठाउन सकिँदैन, मान्छे उठ्न चाहँदैन। त्यो अवस्था बन्यो। के हामी त्यसबाट नेपाललाई बचाउन सक्छौँ? त्यस्तो दुर्गति म कम्युनिस्ट चाहिँ आफै बने होइन, मलाई कसैले कम्युनिस्ट बनाएको होइन, आफै अध्ययन गरेर बने। अनि पार्टी खोजेको पार्टी त टुक्रा टुक्रा भइहाल्छ, अझै बन्दै गइरहेको पाएँ मैले। अनि त्यो भइसकेपछि अब क्रान्ति गर्नको लागि त सहर बजारमा गफगाफ गरेर मात्रै पुग्दैन। त्यस कारणले गाउँबाटै सुरु गर्नुपर्छ भनेर म चाहिँ सुदूर पश्चिमतिर भन्दा पनि मध्यपश्चिमतिर बागलुङतिर गएँ। बागलुङमा केही समय बसेर काम गरेँ। हाम्रो चित्रबहादुर केसीजी हुनुहुन्थ्यो त्यहाँ। र त्यो ठाउँमा केही समय काम गरियो, तर तुरुन्तै पक्राउ गरिहाल्यो, जेल हाल्यो। त्यस पछाडि जेलबाट ल इलाममा गएर चाहिँ हाजिर हुनु भनेर छोड्यो। त्यो छोडिसकेपछि म आएँ फर्केर। काठमाडौँमा आएर सबभन्दा पहिले मैले नेताहरूलाई खोज्दै जाने क्रममा मैले निर्मल लामा कमरेडसँग भेटेँ। उहाँ मेबीमा बस्नुहुन्थ्यो र त्यहाँ बसेको बेलामा हामीले धेरै लामो कुराकानी गऱ्यौँ। 2 दिन कुराकानी गरेर हामी के टुङ्गोमा पुगेका थियौँ भने अब नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले एकताबद्ध गर्नुपर्छ र
र त्यसको लागि एउटा राष्ट्रिय स्तरमा कोअर्डिनेसन केन्द्र बनाऊ भन्ने सहमति भयो। तर अब अलिक भिन्नै ढङ्गले पनि उहाँको सहमति हुँदै रहेछ। म चाहिँ कोअर्डिनेसन बनाउने दिशातर्फ गएँ, उहाँ अलि भिन्न दिशातर्फ जानुभएछ। अझै पछि 31 सालमा पनि भेटघाट भयो। 31 सालमा हामीले झापामा भेट भएर कलवलगुडी लिएर हामीले भेटघाट गरेर लामो कुराकानी गरेका थियौँ। र त्यो बेलामा पनि हामी चाहिँ अब यता कोअर्डिनेसन बनाउने हाम्रो एकदम तयारीतिर पुगिरहेका थियौँ। अनि त्यो बारेमा हामीले छलफल गऱ्यौँ। त्यति बेला नि उहाँ सहमतै हुनुहुन्थ्यो, हो यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा थियो। तर हामीले 32 सालको सुरुमै कोअर्डिनेसन बनायौँ, उहाँहरू त्योभन्दा अलिकति अगाडिबाट चौथो महाधिवेशन गर्ने दिशातर्फ जानुभयो। त्यस पछाडि हाम्रा केही लाइन चाहिँ फाटे, आन्दोलन चाहिँ फाटेन। आन्दोलन अगाडि बढ्दै आउने सिलसिलामा एउटा खास अवस्थामा हामीले उहाँलाई गुमायौँ। तर उहाँ जस्तो एउटा लडाकु नेता, उहाँ चाहिँ मैले देखेका नेताहरूमध्ये अलि लडाकु चरित्र भएको नेता हो। यद्यपि उहाँका स्वभावहरू बडा नरम थिए, तर उहाँको विचार लडाकु बन्थ्यो। र त्यो प्रकारको नेताहरूको अभाव अहिले पनि खट्किन्छ। र उहाँले जुन प्रकारका योगदानहरू दिएर जानुभएको छ, ती चिजहरूलाई सही ढङ्गले संरक्षण गर्ने र सही ढङ्गले विकास गर्ने र नेपाली क्रान्तिलाई अरू उचाइतर्फ अगाडि बढाउने जिम्मा अहिले हामी सबैको काममा छ, आजका कम्युनिस्टहरूको काममा छ। र त्यो काममा रहेको जिम्मेदारीलाई हामीले दृढतापूर्वक अगाडि बढाउनुपर्छ। यो आन्दोलनको सुरुवात कमरेड पुष्पलालले गर्नुभएको। कमरेड पुष्पलालले पार्टी स्थापना गर्दाखेरि नै नेपाली क्रान्ति दुईटा चरणमा भएर अगाडि बढ्छ भन्ने कुरा घोषणा गर्नुभएको हो। एउटा नयाँ जनवादी क्रान्तिको चरण, दोस्रो समाजवादी क्रान्तिको चरण। अब हामी नेपालका कम्युनिस्टहरूले अलिअलि बाँडिएका छौँ, हामी अलिअलि विभाजित छौँ। अहिले पनि कि एक थरीले नयाँ जनवादी क्रान्ति सिद्धियो भन्ने गरेका छौँ, एक थरीले सिद्धिएन भन्ने गरेका छौँ। र यो यथार्थ चाहिँ मलाई के लाग्छ भन्दाखेरि 62-63 भएको एउटा क्रान्ति नै हो। अब 7 सालमा पनि भएको एउटा क्रान्ति नै हो, तर त्यो पुरा नयाँ जनवादी क्रान्ति होइन। 7 सालमा एउटा राजनीतिक क्रान्ति भयो, सुपर स्ट्रक्चरमा मात्रै परिवर्तन भयो। त्यसलाई हामी सामाजिक क्रान्ति भन्दैन, त्यो राजनीतिक क्रान्ति मात्रै। सामाजिक क्रान्ति भनिरहँदा सुपर स्ट्रक्चरमा पनि परिवर्तन हुन्छ, आर्थिक आधारमा पनि परिवर्तन हुन्छ, अथवा उत्पादन सम्बन्धमा पनि परिवर्तन हुन्छ, र त्यसले सिर्जना गरेको अधिसंरचनामा त्यति बेलाको राजनीतिक व्यवस्थामा पनि परिवर्तन हुन्छ। त्यसलाई हामी सामाजिक क्रान्ति भन्छौँ। 7 सालमा त्यो होइन। अब 62 सालमा आएर हेर्ने हो भने अलिक फरक छ। त्यो के हो भन्दा 62 सालको परिवर्तनले 3टा परिवर्तनहरू गर्यो। पहिलो कुरा, नेपालमा भएको जुन उत्पादन सम्बन्ध लामो समयदेखि कायम थियो, सामन्ती वा अर्ध सामन्ती उत्पादन सम्बन्ध, लामो समय 100 वर्षदेखि सामन्ती उत्पादन सम्बन्ध थियो। र अब पुँजीवादको उदय भइसकेपछि त्यो अर्ध सामन्ती भयो। यद्यपि त्यो पुँजीवाद दलाल नोकरशाही पुँजीवाद थियो। र यो अर्ध सामन्ती वा सामन्ती उत्पादन सम्बन्ध 62-63 को क्रान्तिको बेलासम्म आइपुग्दा समाप्त भयो नेपालमा। किनभने नेपालमा सामन्ती उत्पादन सम्बन्ध भएको बेलामा हुने शोषणका तरिकाहरूमा मुख्यतः 4वटा तरिकाहरू। एउटा अध्ययनको तरिकाबाट गरिने शोषण, एउटा ठेक्काबाट गरिने शोषण, एउटा कुदबाट गरिने शोषण, एउटा ब्याज मरौनीबाट गरिने शोषण। यी सामन्ती शोषणका मुख्य रूपहरू हो। हामीले क्लासिकल सामन्तवादलाई अध्ययन गर्दाखेरि मार्क्सवादले हामीलाई यही सिकाउँछ। यी 4 प्रकारका शोषणका रूपहरू मूलतः यो कालखण्डमा आएर समाप्त भए नेपालमा। र त्यसपछि पुँजीवादी उत्पादन सम्बन्ध सुरु भयो र नेपालमा पुँजीवादी शोषणका रूपहरू लगातार फैलिँदै गएका छन्। अहिले यो पुँजीवादी शोषण अहिले
अनेकन ग्रुपहरूबाट राष्ट्रव्यापी हुँदै गएको छ। त्यसो हुनाले त्यसपछि समाज चाहिँ एउटा पुँजीवादी समाजमा बदलिएर आयो। उत्पादन सम्बन्ध बदलिएपछि स्वाभाविक रूपले त्यो समाजको स्वरूप पनि बदलियो। हिजोको अर्धसामन्ती समाज समाप्त भयो। अहिले हामी पुँजीवादी समाजमा छौँ। यो पुँजीवादी समाज हो, तर यो पुँजीवादको नेतृत्व भनेको दलाल पुँजीवादले गरिरहेको छ। दलाल पुँजीवाद नै अहिलेको पुँजीवादको मूल नेतृत्व शक्ति हो। त्यसो हुनाले यो दलाल पुँजीवादको नेतृत्वमा रहिरहेको जुन हाम्रो समाज छ, यो समाजलाई हामीले ठिक ढङ्गले विश्लेषण गर्न जरुरी छ भन्ने मलाई लाग्छ। 62-63 को क्रान्ति नयाँ जनवादी क्रान्ति चाहिँ हुँदै होइन है, तर पुँजीवादी जनवादी क्रान्ति हो। पुँजीवादी जनवादी क्रान्तिको प्रक्रियाबाट पनि सामन्ती र वा अर्धसामन्ती उत्पादन सम्बन्ध चाहिँ समाप्त भयो। एउटा परिवर्तन त्यति बेला आएको परिवर्तन भनेको यो हो। दोस्रो परिवर्तन भनेको यो सामन्ती उत्पादन सम्बन्धमाथि आधारित भएर शताब्दीौँदेखि विकसित भएको राजतन्त्र, त्यो जुन सामन्ती राजतन्त्र हो, त्यो सामन्ती राजतन्त्रलाई पनि नेपाली जनताले समाप्त पार्यो। यो दोस्रो परिवर्तन। तेस्रो परिवर्तन के हो भने नेपाली समाजलाई यो मध्ययुगीन धर्मतन्त्रात्मक राज्यका रूपमा रूपान्तरण गर्न खोजिएको थियो र नेपाललाई हिन्दू राज्य बनाउन खोजिएको थियो। यसरी जो थियोक्रेटिक स्टेटको रूपमा नेपाललाई रूपान्तरण गर्न खोजिएको हो, त्यसलाई 62-63 को क्रान्तिले समाप्त पार्यो र हामी एउटा सेक्युलर स्टेटको रूपमा हामीले मुलुकलाई रूपान्तरित गर्यौँ। यी तीनटा परिवर्तनहरू 62-63 का महत्त्वपूर्ण र दूरगामी परिवर्तनहरू हुन्, प्रगतिशील परिवर्तनहरू हुन्। अब यी परिवर्तनहरूकै आधारमा उभिएर हामीले देशलाई अब अझै नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामीले सोच्नुपर्ने अवस्था हो। र देशका वामपन्थीहरूले अथवा कम्युनिस्ट क्रान्तिकारीहरूले सोच्नुपर्ने कुरा चाहिँ त्यस बेलादेखि नै के हो भने नेपालमा पुँजीवादी जनवादी क्रान्ति मूलतः सम्पन्न भयो। अब यो क्रान्तिलाई जारी राख्दै हामीले अब समाजवादी क्रान्तिको चरणमा अगाडि बढ्नुपर्छ। यो कुरामा दृढतापूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता थियो। तर कसैले के भन्न थाले भने क्रान्ति सम्पन्न भयो, अब त निर्माणको कुरा सुरु गर्नुपर्छ भनेर क्रान्तिको अघिल्लो चरणलाई चाहिँ कम्प्लिटली बिर्सिदिने अनि अब निर्माणतर्फ लाग्नुपर्छ भन्ने ढङ्गले चाहिँ जाने यो दक्षिणपन्थी सोच सुरुदेखि प्रकट भयो। त्यो दक्षिणपन्थी सोचको कारणले हामीहरू चाहिँ नि अलग दिशातर्फ जान थाल्यौँ र अलि ठुल्ठुला भनिने कम्युनिस्ट पार्टीहरूमा नै यो प्रकट भयो। सानाले पार्दा धेरै ठुलो असर पर्ने थिएन, तर ठुल्ठुलाबाट त्यो सुरु भएको हुनाले अनि क्रमिक रूपले दक्षिणपन्थी दिशातर्फ नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ नि भासिँदै गयो, धसिँदै गयो र अहिले हामी जुन ठाउँमा आइपुगेका छौँ, यति बेला हेर्ने हो भने सत्तामा यथास्थितिवादी साथीहरू छन्। अहिलेको सत्ताले यथास्थितिवाद बाहेक के पनि सोच्दैन। अहिले भर्खरै नीति कार्यक्रम आयो, त्यहाँ क्रान्तिकारिता भन्नेको जिरो, केही पनि छैन, सबै यथास्थितिवाद छ। हेर्नुहोस्, अनि त्यसको साथसाथै अब यो वामपन्थी आन्दोलन भन्न यो चाहिँ क्रान्तिकारी आन्दोलन हो नि, त्यो क्रान्तिकारी आन्दोलनमा दक्षिणपन्थी अवसरवाद हाबी छ। त्यसमा हामी को जिम्मेवार छौँ बेगल कुरा होला, हामीसँग हाबी छ। अनि सडकबाट के हुँदैछ भन्दाखेरि पुनरुत्थानवादीहरू सल्भल आउँदैछ। यो तीनटा प्रवृत्तिले यति बेलाको नेपाल ग्रस्त छ। सत्तामा यथास्थितिवाद, वामपन्थी आन्दोलनमा दक्षिणपन्थी अवसरवाद, अनि त्यस पछाडि सडकमा पुनरुत्थानवाद। यो एउटा खतराको सङ्केत। त्यसकारणले सबै यो देशका कम्युनिस्ट क्रान्तिकारीहरूले बिल्कुल नयाँ धरातलबाट कहाँ के गल्ती भयो विगतमा, यो कुरालाई छाती छाम्दै हामीले नयाँ धरातलबाट हिँड्नु बाहेक अर्को कुनै विकल्प छैन। यदि हामी वैज्ञानिक समाजवादको दिशातर्फ हिँडेको हो भने
वैज्ञानिक समाजवाद यो देशमा प्राप्त गर्नु छ भने अब त समाजवादी क्रान्ति हो नि। त्यो समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुको निम्ति हामीले सुरुदेखि नै यसका एकदम आधारभूत कुराहरूदेखि सोच्नुपर्ने आवश्यकता छ। र त्यो भनेको के हो भन्दाखेरि यदि यो अवस्था आएको थिएन भने, जस्तो विगतको विकासक्रमलाई एकैछिन हामीले ध्यान दिदियो भने 62-63 को क्रान्ति भयो, बडो राम्रो भयो। हामीले एउटा खास समय लगाएर संविधान बनायौँ। अब संविधान सम्झौताको संविधान बन्यो। वामपन्थीहरूले राम्रोसँगले एकताबद्ध भएर संविधान बनाउने काममा लागेनौँ। हामीभित्रै ठुलो मतभेद थियो। अनि त्यो कारणले गर्दाखेरि अब नेपाली कङ्ग्रेस जस्तो शक्तिले त्यो संविधान बनाउने काममा बढ्ता भूमिका खेल्ने स्थिति बन्यो। स्वाभाविक रूपले यो संविधान मूलतः पुँजीवादी संविधान बन्न गयो। अनि हाम्रो अहिलेको व्यवस्था पुँजीवादी व्यवस्था हो।